दर्शकवृन्द, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष भनिएका सागर थापालाई नेपाल प्रहरीले शुक्रबार बबरमलबाट पक्राउ गर्न सफल भएको छ। भोलि देशव्यापीमा आउन नि सक्छ है, यसलाई चाहिँ केही गरी नेपाल सरकारबाट चाहिँ यसलाई कारबाही भएन भने भोलि देशव्यापीमा आउन सक्छ है। जनता रोडमा उत्रिन तम तयार छ, तर उत्रिन पनि चेतना मात्र हो यो, हैन यो त चेतना मात्र हो कि यो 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 चेतना मात्र हो सरकारलाई कोरोनाको बेलामा, हैन कोरोनाको बेलामा हुन त आउनलाई मान्छेले डर छ, तर यस्तो फटाहरूले छोड्नु हुन्न, देशका भ्रष्टाचारीहरूलाई छोड्नु भने नै देश डुब्नु, देशमा डुब्नु, देशको भ्रष्टाचारीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ पऱ्यो। त्यही भएर संविधानमा लेखिएको दफाभन्दा नि माथि कारवाही हुनु पऱ्यो क्या। उहाँहरूले त अब फेरि पैसा तिरेपछि निक्लिनु सक्नुहुन्छ। प्रहरीले उजुरी परिसकेपछि फोन गरेर बोलाउँदा अस्पतालमा उपचार गराइरहेको छु भनिरहेका सागर थापालाई केही समय नबित्दै उहाँलाई बबरमलबाट पक्रन सफल भएको हो। यो दर्ता नभएको विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति हो, यसको आजीवन सदस्य नै म हो, होइन तर यो चाहिँ बिना दर्ता भएको चाहिँ उसको देखेर चलिरहेको छ यो मान्छे। उजुरी हालेर के गर्नु, उजुरी हाल्नुभन्दा हामीलाई नै पहिला निषेधाज्ञा हालिदिन्छ, गौशाला ड्रेस सपलाई नै निषेधाज्ञा हालिसकेपछि हामीले के गर्नु, त्यो परिसरलाई नै निषेधाज्ञा हालिसक्यो। ऊ त धेरै पावरफुल रहेछ, प्रधानमन्त्री होइन, दिल्लीदेखि काली बाबा दिल्लीदेखि ठगेर दिल्ली सहित ठगेछ, त्यसले दिल्लीमा पनि ठगेर आएको मान्छेहरू नक्ली यति कार्ड बनाएर हिँड्छ यहाँ, हेर्नुहोस् लकडाउनका यसरी पास बनाउँदै हिँड्छ कति चाहिने, एउटै घुस त खाएन, त्यसले कानुन विपरीत त गर्यो, कानुन विपरीत होइन, यहाँ एउटै पास एउटै नम्बरका पासहरू कति बनाएको छ, यो सबै एउटै नम्बरका ल हेर्नुहोस्, यस्ता कतिको लागि बनाएको छ। यो जिल्ला प्रशासनले एथोरिटी दिने ठाउँमा सागर थापाले एथोरिटी दिइरहेको छ क्या, भनेपछि त्यो यो त प्रधानमन्त्री हो कि राष्ट्रपति भन्दा अब अरू मलाई के होइन, मेरो 50,000 त दियो त्यसले, होइन मेरो श्रीमतीको नागरिकता चाहिँ दिए छैन त्यसले, नागरिकता नठगोस्, तर कारवाही चाहिँ उसलाई हुनै पर्छ, हुनु पर्यो, काम हो कानुन बमोजिम उसलाई, र मेरो आँखा अगाडि त परेकै छैन, त्यो मान्छे आँखा अगाडि परेको गर्थे, कसरी झुक्याएर ठग्नु, कस्तो दिन सकेर ऊ पनि अदास्य मेरो छोरीलाई सदास्य बनाएर बिहान बेलुका राति दिउँसो कुनै बेला भने नि हर बल मसँग धाइरहेको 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 हर पटक पटक आठ के अरे 45,000 40,000 त्यस्तो गरी गरी किन बसाएर त्यहाँको मेरो ब्याङ्कबाट चेक काटेर मैले 45,000 चेक घाटा खाएर बसाएर मेरो घाटा पुग्छु चेकमै निकाल्नु पऱ्यो, मैले 45,000 घाटा खाएर निकालेँ त्यहाँको चेक म 45,000 45,000 त 45,000 घाटा खाएको नि त्यहाँ ब्याङ्कमा चाहिँ हामी दुईतिनचोटि बिदा गर्नु भनेर आयौँ, हामी बहिनीलाई बिदा गर्न भनेर आयौँ, हामी कति भ्याइनौँ भने आज फ्लाइट रे आज उडाउँछ रे भनेर बिदा गर्न भनेर आयौँ भने हाम्रो बुहारी हस्पिटलको कागज सबै त्यसले लिएर खाएको छ, मेरो मम्मीको लागि त मेरो बुहारीको हस्पिटलको कागजहरू अदाङ्ग भएको कागजहरू सबै त्यसले लिएर खाएको छ, के त्यसलाई खोइ सजाय भएको जाब कहिले सजाय हुन्छ, तपाईँहरूले सजाय दिनुभयो कतिचोटि समय चाहिँ कतिचोटि छोडिदिइसक्यो, उल्टै हाम्रो बहिनीलाई चाहिँ निषेधाज्ञा हालिदिन्छ भने म अहिले भर्खरै त्यसलाई त टोटो टोटो तपाईँहरूले पैसा दिनु न, हाम्रो पैसाहरू सबै फिर्ता गरोस्, हाम्रो बुहारीको हस्पिटलको कागज सबै फिर्ता गरोस्, अनि हाम्रो पैसा सबै लिएको जति फिर्ता गरोस्, अपाङ्गको भत्तासम्म त्यसले खायो होला, बल्ल बल्ल हामीले अहिले चाहिँ बनायौँ, नत्र भने यत्रो 5-5 वर्षसम्म अपाङ्ग भत्ता त्यसैले खाएर राखेँ, त्यसैले खाएर राखेँ कि, अहिले भर्खर चाहिँ 1 वर्ष बुहारीको बनाएको बल्ल यो कागजहरू केही नभेटेन,
सिडियो कार्यालय ल्याउने तयारी पनि रहेको हामीले जानकारी पाएका छौं भने अर्कोतर्फ सागर थापाबाट पीडामा परेका व्यक्तिहरू धेरै व्यक्तिहरू यतिखेर माइतीघर मण्डलामा आएर प्रदर्शन गरिरहेका छन् उनीहरूको आवाजलाई जस्ताको तस्तै तपाईहरुमा आज राख्ने जमरको हाम्रो रहेको छ उनीहरूले भनिरहेका छन् यस्ता राष्ट्रिय ठगलाई हदैसम्मको कारबाही गरिनुपर्छ भनेर पम्पलेटहरू पनि उहाँहरूले बोकिरहेको देख्न सकिन्छ र यथार्थ के हो भन्ने कुरा यतिखेर कानुनले अगाडि यो लगिसकेको कारणले गर्दाखेरि कानुनबाटै सत्य तथ्य र यथार्थ कुरा बाहिर आओस् पीडितहरूको गुनासो पनि तपाईँहरूमा आज जस्ताको तस्तै राख्नेछौँ र यसमा निष्पक्ष छानबिन गरेर दोषी उपर कारबाही होस् भन्ने हाम्रो पनि चाहना छ किनकि धेरै व्यक्तिहरू हामी ठगिएका छौँ हामी लुटिएका छौँ हामीमाथि अन्याय परेको छ भनेर माइतीघर मण्डलामा यतिखेर आवाज बुलन्द गरिरहनु भएको छ उहाँहरूको सँगको कुराकानी तपाईँहरू आज जस्ताको तस्तै राख्छौँ लगेर कोठामा लगेर जबरजस्ती गर्नेसम्म कानुन भयो यहाँ होइन नि एउटालाई होइन दुईटालाई होइन कति होला यहाँ सरकारको हात होइन यस्ता ठगहरू नै राष्ट्रपतिलाई पुरा हुन्छ नि उनीहरूको राष्ट्रपति प्रतिनियुक्त भइसकेपछि पहिलो पदाधिकारीको बधाई दिनलाई नै यस्ता ठगहरू जान्छन् के पहिलो सुरुमा मैले गएकै देखाएको छु म भन्दै मलाई त्यहाँ लैजानेलाई पुरा प्रलोभनमा फसाएर अनि त्यसपछि अब उसले डिपेन्डेन्ट भिसामा जानुपर्छ अरू भिसामा मिल्दैन नानी म अरू कोही केटाहरू हेरेर राम्रो केटा हेरेर तँलाई डिपेन्डेन्ट भिसामा लान्छु भनेर लास्टमा गएर आफै हो म केटा भनेर अनि उसको घरमा अब तिन चारवटा श्रीमती हुँदा जस्तो म आफै हुँ त्यो केटा भनेर कति पछि थाहा थियो तिन चार महिनापछि एक वर्षपछि भनेर मलाई अब हुन्छ नि विदेश जानेलाई फिजिकल रिलेसनसिप चाहिन्छ फिजिकल गर्नुपर्छ बहिले भनेर चाहिँ मलाई कोठामा लगेर जबरजस्ती गर्न खोजेको थियो कि धेरैपटक खोजेको थियो त्यस्तो त्यस्तो मान्छेलाई किन कारवाही हुँदैन क्या तर अब मैले बुझ्दै आएँ कि विदेश जानेलाई त फिजिकल रिलेसनसिप केही पनि चाहिँदैन रहेछ क्या तर त्यस्तै ढाँटेर त्यस्तो गर्दा त मैले केही बोल्न सकिनँ मेरो पैसा त्यत्रो खायो अब पुलिसलाई आएर मैले निवेदन दिँदाखेरि त्यसलाई कारवाही हुनु पऱ्यो भन्दाखेरि चाहिँ अब एक दिनमा मैले त्यहाँ गएर गरेँ फोन गऱ्यो अब फोन गरेको भोलि आउँछु भन्दाखेरि भोलि मलाई निषेधाज्ञा हालेर मलाई न अन्त अदालत मुद्दा मामिला बारे के थाहा छ मेरो फ्यामिली सबै सोझ गाउँको मान्छे भएर गाउँको मान्छे हुनुहुन्छ होइन त्यो के थाहा छैन मलाई मुद्दा मामिला अहिलेसम्म मेरो फ्यामिली एकचोटि पनि मुद्दा मामिला पस्नु भएको छैन त म पहिलोपटक यत्रो 20-22 वर्षको उमेरमा मुद्दा मामिलामा पस्नु पऱ्यो त्यो खातेले गर्दा क्या मलाई यति धेरै छ त्यो मेरो त करियर यति धेरै बर्बाद भएको छ नि सबैबाट मैले कलेजदेखि लिएर सबै मेरो भविष्य नै मैले डामाडोल पाएँ क्या त्यसले उसले गर्दा चाहिँ भविष्य नै डामाडोल भएको छ कि यसको सब जिम्मेवारी चाहिँ त्यो सागर थापा हो क्या यसलाई चाहिँ जसले कडाभन्दा कडा कारवाही हुनु पऱ्यो क्या मलाई त पैसाभन्दा पनि त्यसलाई त फाँसिदियो भने म यति खुसी हुन्थेँ नि म अगाडि यसरी बढ्थेँ होला मेरो भविष्य यसरी राम्रो हुन्थ्यो होला म कहिले सोच्न सक्दिनँ क्या सिधै कुरा गर्नुपर्दा चाहिँ तपाईँको यदि देशमा कानुन हुन्छ र यदि बदल्न मिल्छ भने चाहिँ सागर थापालाई फाँसी हुनु पऱ्यो होइन फाँसी नै त्यस गरौँ मलाई मेरो पैसै चाहिएन कि त्यसलाई फाँसी दिन्छ भने त्यसलाई मैले मार्न पाएँ भने म यसरी मार्थेँ मलाई किनकि मेरो भविष्य मेरो करियर सबै डामाडोल गरेको छ क्या त्यसले
bachelor pordei gari ke journalism pordei gari ke macam lain itu ni apa crime sambandi news mana mio garam tiu garam mana re beter ani bides sana lah justru unsa mana re bides pada lah lah bides sana pada yo garam pada tiu garam pada mana re thogir last mana gara no uti aku anak anak no do usko wife puni ulle bantu lagi UN ko UN ko ke formatari ore terus usko wife no kiu no uki oke kiu puni lagi ani ya jadi 6 bulan ko lagi aku bantu itu 4 bulan sebisa gitu no kagak so no Miru sata ma oru kure normal kiti hunde mane oru kune kiti hunde mane mtsani suicide gari sakya hunde ke 3 barsa agadi ne 100% suicide gari sakya hunde ma dekhela jun suke condition ma jun suke samay ma bhaye pani ma yalai karbai garchu bhanera matra ma bachera basheko ho ke reality ma bhannu parda kinaki visa pura sabai garera maile shopping sabai garera Norway jani bhanera sabai kagaj huncha ni ticket sudha dekhaera dekhauni lani kya ule ule praman chhodena thyo malai kehi pani praman chhodeko chaina aile samma ule sabai kagaj lera auncha lai jaanu ho ke aile hernu ta mero lai maile dherai choti maage teslai maile dherai choti hazar choti maage haina mero aama ko kasam mero mareko ba ko kasam mero yesko kasam timlai mero bishwas lagdaina nani maile timlai yatro gari sake mero maile yesko gari sake usko gari sake bhandai gharma aaudai pura huncha ni harek choti emotionally blackmail garthyo ke telle malai harek choti ke मेरो जनी मेन्टली यसरी मलाई यसरी उ गरेथ्यो मलाई कुनै बाबाकोमा लगेर घण्टौ राखेर ध्यान गर्न लगाएर धर्म गर्न लगाएर तिम्रो टाउकोमा प्रब्लम भएको छ तिमीले हुनु त्यस तिमीलाई यस्तो प्रब्लम भएको छ तिमीले यो बुटी लगायो भने विश्वको हुन्छ रुद्राक्षको बुटी लगायो भने विश्वको हुन्छ भन्दै गणेशको रुद्राक्षको बुटी लगायो भने तिम्रो सबै विश्वको हुन्छ भन्दै मलाई बुटी लगाउन लगाएर त्यस त्यसले आफूप्रति केन्द्रित हुने बनाएको थियो के मलाई हरेक मान्छेले त्यसले ठग्दाखेरि हरेक मान्छेले मलाई भनेको थियो के कि ठग हो सागर थापा अब त्यसको 100 वटी श्रीमती छ त्यसले यति जनालाई विदेश लान्छ भनेर ठगेको छ विदेश विदेशमा श्रीमती छ भनेर भनेको तर मैले एउटै कुरा बताइन के सिधै आएर त्यो त्यही सागरलाई आएर म के भन्थे दाइ तपाईलाई यो मान्छेले यस्तो भन्यो यो मान्छेले तपाईलाई नराम्रो भन्यो हेर्नु त दादा तपाई यस्तो मान्छे हो त तपाईको श्रीमती यति वटा छ रे भनेर म सोध्थे के मलाई त्यस्तो पागल बनाथ्यो के त्यो मान्छेले त्यो प्रति पागल बनाथ्यो मलाई अनि मैले जब मैले त्यो गुटी पुकारेर थालेँ त्यो ठग हो भनेर थाहा पाएपछि तब मात्र मलाई थाहा भयो कि हुन्छ नि त्यसले मलाई पुरै मेन्टली नै पुरै उ गरेको रहेछ भनेर मोनिटाइज गरेको रहेछ भनेर त्यो तब थाहा भयो क्या तर त्यो एकदम ढिला भइसक्यो त्यो जब त्यसले मलाई मुद्दा नै हालिसक्यो त्यो निषेधाज्ञा नै हालिसक्यो त्यो मलाई केही थाहा थिएन अब मेरो त्यो अर्को त्यो जुन जुन मलाई दुर्व्यवहार गरेको भनेर त्यो केस लाग्छ भनेर पनि थाहा थिएन मलाई किनकि अब निषेधाज्ञा हालिसकेपछि त त्यो मुद्दा खारिज नभएसम्म केही पनि गर्न मिल्दैन त मुद्दा सिधै सागर तपाईँले के भनेको थियो भने आइज अदालत आइज सर्वोच्च अदालत आइज अदालत अदालतमा लड्ने मैले पैसा माग्दा के भन्छ भने मैले पैसा माग्दाखेरि त्यसको घरमा गएर पैसा माग्दाखेरि तैँले के भन्छ तैँले केही गर्न सकिनस् त को होस् त आइज अदालतमा आइज लड्न आइज न त तँसँग मेरो केही पनि उ छैन ल हेर मैले निषेधाज्ञा हालेको छु मुद्दा हालेको छु मुद्दा लड्न आइज सक्छस् भनेर मलाई उल्टा धम्की दिन्छ कि एभ्री टाइम धेरैचोटि मैले धेरैचोटि पुलिस लिएर गएँ त्यसपछि पनि त्यो निषेधाज्ञा सघाएर जाँदा पनि तेरो केही औकात छैन तैँले मैले एउटा हालेको मुद्दा त लड्न सकिनँ भन्थ्यो कि जब कि मैले खारिज गरिसकेँ तब पनि त्यही कागज देखाएर खारिज गरिसकेँ भन्थ्यो तब फेरि के गुमाएर मैले धेरैचोटि धेरै ठाउँमा गएर मैले निवेदन दिइसकेँ क्या म 100 भन्दा थाइसकेँ होला कि बल्ल धन्य अहिले त समातेको छ म एकदम हुन्छ नि खुसी छु तर यसलाई हुन्छ नि हदभन्दा बेसी कारवाही होस् क्या त्यही नै हो मेरो माग चाहिँ थ्याङ्क यू